कटवालज्यू, यो अडिटोरियममा रहनुभएका विशिष्ट व्यक्तित्वहरू सबैलाई छुट्टा छुट्टै सम्बोधन सायद समय अभाव हुन सक्दछ। त्यसैले आफ्नो मान सम्मान अनुसार यथास्थानमा आसन ग्रहण गरिरहनुभएका सबैलाई म नमन गर्न चाहन्छु। पत्रकार साथीहरू सबैलाई सम्झन चाहन्छु। आज एउटा फेरि समाजसेवी ताराबहादुर कुँवरको निरन्तर समाजसेवा पुस्तकको विमोचन कार्यक्रम, सानो छोटो तर मिठो कार्यक्रम भइरहेको छ। यो कार्यक्रमको उपस्थितिले नै देखाइरहेको छ कि यो भद्र सौम्य कार्यक्रम भइरहेको छ। मैले करिब 55-56 सालतिरबाट चिनेको व्यक्तित्व, जो व्यक्तित्वसँग मेरो अन्तरङ्ग सम्बन्ध रहेको छ, यसो भनौँ ताराबहादुर कुँवरसँग जोडिसकेपछि उहाँसँग जोडिएर गरिएका कर्महरूको कारणले गर्दा म उहाँसँगको पारिवारिक मित्र जस्तै रहेको छु। त्यस कारणले गर्दा आजको यो कार्यक्रममा पनि म आउनको लागि मन लगाउनु पर्ने आवश्यकता पनि छ। समाज सेवामा आफूलाई निरन्तर अगाडि बढाउनको लागि व्यावसायिक रूपमा सफल हुनुपर्छ। व्यावसायिक रूपमा हामी धराप स्थिति गुजारिरहेका छौँ भने समाज सेवाको उच्चतम बिन्दु प्राप्त गर्न सक्दैनौँ। आगामी पुस्तालाई समाज सेवाको लागि, व्यावसायिकताको लागि, मान्छेहरूसँग मान्छे भएर गरिने व्यवहारका लागि एउटा दस्तावेज कुनै तयार भएको छ भने त्यो हो ताराबहादुर कुँवर। काभ्रेको चौबासबाट काठमाडौँ छिरेर विक्रम टेम्पो सञ्चालक भएर अगाडि बढेदेखि, टेम्पो सञ्चालकदेखि लिएर आज हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको संस्थापक अध्यक्षसम्म भएर व्यावसायिक सफलता प्राप्त गर्नु मात्रै ताराबहादुर कुँवरको उपादेयता होइन। त्योभन्दा धेरै माथिल्लो तह, त्योभन्दा धेरै फराकिलो संसार निर्माण गर्नको लागि उहाँले आफू स्वयं सक्रिय भएर खेल्नुभएको भूमिकाले नै आज ताराबहादुर कुँवरलाई ताराबहादुर बनाएको छ। एक प्रकारले भन्दा नेपाली समाज सेवाको क्षेत्रमा चम्किलो तारा नै बनाएको छ। मैले अगाडि भएर उहाँको धेरै प्रशंसा गर्नु पर्दैन, किनभने उहाँको हँसमुख अनुहार, उहाँको हँसमुख बोली, उहाँको हँसमुख व्यवहारले नै यस्तो लाग्दछ कि उहाँमा न रिस छ, न राग छ, न द्वेष छ, न कुनै पनि प्रकारका काम, क्रोध, लोभ, मोह, मदमात्सर्य गरिएका षड्विकारहरू सायदै छैन जस्तो लाग्छ मलाई। जो व्यक्तिसँग ती प्रकारका विकारहरू हुँदैनन्, विकृतिहरू हुँदैनन्, त्यो व्यक्ति धेरै लामो समय बाँच्छ मात्र होइन, नाचेर बाँच्छ। लकडाउनको समय थियो, ताराबहादुर कुँवर दाईको फेसबुक हेर्नु पर्दछ, उहाँ आफ्नो हजुरलाई नमस्ते कम्पनीका सम्पूर्ण फ्ल्याटहरूमा उफ्री पाफ्री गरेर नाचिरहनु भएको छ। किनभने जिन्दगी भनेको हाँस्नको लागि हो, जिन्दगी नाच्नको लागि हो। लकडाउन भयो, कोरोना आयो भनेर आत्तिहाल्नुपर्ने बेला छैन भन्ने सन्देश उहाँले नाचेर दिनु भएको थियो। यस अर्थमा मैले ताराबहादुर कुँवरलाई एउटा फरासिलो व्यक्तित्व, आफ्नो हृदयभित्र कुनै प्रकारका कपटहरू नपालिकन अरूसँग कम्युनिकेट हुने व्यक्तित्वको रूपमा चिनेको छु, देखेको छु। मैले उहाँको बारेमा अगाडि बताएँ। आज यो कार्यक्रम समाजसेवी ताराबहादुर कुँवरको निरन्तर समाजसेवा पुस्तक र हजुरलाई नमस्ते अडियो बुकको विमोचन कार्यक्रम भइरहेको छ। र हजुरलाई नमस्ते पुस्तकको विमोचन हुँदाखेरि पनि यही होटलमा अर्को एउटा अडिटोरियममा कार्यक्रम भएको थियो र त्यस बेला पनि मैले समीक्षा गर्ने मौका पाएको थिएँ उहाँको जीवनसँग जोडिएर। उहाँका धेरैवटा कार्यक्रमहरू, विशेष गरी चक्रपथ सफाई महाअभियानको विषय लगायत, बागमती सफाई महाअभियानको विषय लगायत उहाँसँग जोडिएर उहाँले गरेका व्यापार व्यवसायहरू जुन छन्, चाहे अन्तर्राष्ट्रिय ब्रान्डका विभिन्न यो मोटरका पार्ट्सहरू हुन् वा हेभी इक्विपमेन्टका पार्ट्सहरू हुन् अथवा त्यससँग सम्बन्धित ओइलका कुराहरू हुन्, त्यसको उहाँले ब्रान्डिङ गरेर नेपालमा चलाउनु भएको थियो। ती कार्यक्रमहरूलाई पनि कन्डक्ट गर्ने मौका पाएको थिएँ। यस अर्थमा उहाँका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार पार्टनरहरूसँग पनि जोडिने मौका पाइएको छ र सबैबाट ताराबहादुर कुँवरप्रतिको एउटा सदाशयता बडो मनोरञ्जक तरिकाले व्यक्त हुने गरेको थियो। त्यो मलाई खुसी लाग्दछ ती कुराहरू सम्झिँदाखेरि पनि अहिले आएर। र आज आएर हजुरलाई नमस्ते पुस्तक मार्फत आफूले गरेका कामहरूको दस्तावेज आगामी पुस्ताका लागि उहाँले समर्पण गर्नुभएको छ। आज 2 वर्ष 3 वर्ष बितिसकेको छ, झन्डै 4 वर्ष नै बितिसक्यो यो पुस्तक प्रकाशन भएको। दोस्रो संस्करण पनि आइसकेको छ र यस पुस्तकले इन्कम पनि गरेको छ। साहित्य अनुरागीहरूका लागि मात्र होइन, जीवनका अनुरागीहरूका निमित्त पनि यो पुस्तक आकर्षक बनेको छ। त्यसैले यो पुस्तक बिक्री भयो र 10औं लाख रुपियाँ पैसा पनि जम्मा भयो। उहाँले अघि उद्घोष गरिसक्नु भएको छ। पैसा जम्मा गर्नु मात्र ठुलो कुरो होइन, पैसा सँगसँगै 10औं लाखका मन पनि उहाँले सँगसँगै जम्मा गर्नुभएको छ। त्यस कारणले गर्दा ताराबहादुर कुँवर एउटा दस्तावेज हो, ताराबहादुर कुँवर एउटा इतिहास हो, ताराबहादुर कुँवर एउटा व्यवहार हो, ताराबहादुर कुँवर एउटा
सृजनाको प्रतीक हो, सृजनाको द्योतक हो, जसले अगाडि बढाउनको लागि प्रेरणा दिइरहन्छ। त्यस्तो व्यक्तित्वको आजको यो कार्यक्रमले फेरि एउटा नयाँ अभियान र नयाँ नयाँ आवाज दिइरहेको छ। त्यो हो हजुरलाई नमस्ते पुस्तकको अडियो। किनभने अबको जमाना अडियोको जमानामा आयो। झन्डै देशव्यापी रूपमा 4000 भन्दा बढी एफएम स्टेसनहरू रहेका छन्। विभिन्न गाउँटोलहरूमा एफएम स्टेसनहरू रहेका छन्। आज हामी हर क्षण हर पल हरेक सूचनाहरू एफएमहरूबाट रेडियोहरूबाट लिइरहेका हुन्छौँ। नेपाली आकाशमा मात्रै चलिरहने सयौँवटा टेलिभिजनहरू रहेका छन्। ती टेलिभिजनहरूमा हामी इन्फर्मेसन लिइरहेका हुन्छौँ। टेलिभिजन त अगाडि बसेर हेरिरहनु पर्यो, टाइम पास त्यहीँबाट गरिरहनु पर्यो। रेडियो काम गर्दा गर्दै सुन्न पाउँदछौँ, गाडीहरूमा हिँड्दा हिँड्दै सुन्न पाउँदछौँ, अरू कामहरू गर्दा गर्दै सुन्न पाउँदछौँ, अथवा कानमा हेडफोन लगाएर मोबाइल मार्फत सुन्न पाउँदछौँ। त्योबाट सबभन्दा सहज एक्सेस गर्नको लागि एउटै माध्यम थियो अडियो बुक। किनभने आजभोलिको जमाना अडियो बुकको जमाना रहेको छ। त्यसलाई आत्मसात गर्दै ताराबहादुर कुँवरले आजको यो कार्यक्रम आयोजना गर्नुभयो। यो ज्यादै खुसीको विषय हो। ताराबहादुर कुँवर चौबासबाट काठमाडौँ आएर काठमाडौँका 2-4वटा ठाउँमा घर बनाएर आरामदायी जिन्दगी बिताउन सक्नुहुने अवस्थामा हुनुहुन्छ। आर्थिक रूपमा भन्दा सामाजिक रूपमा पनि उहाँका त्यत्तिकै साथीभाइहरू हुनुहुन्छ, भाइहरू बढी हुनुहुन्छ, बहिनीहरू बढी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ र राजनीतिक क्षेत्रका तत्त शीर्षस्थ व्यक्तित्वहरूसँग उहाँको राम्रो उठबस छ। तर त्यसबाट उहाँले कहिले पनि गलत किसिमका फाइदाहरू लिने चेष्टा मैले गरेको देखेको छैन। त्यसैले त आज उहाँ हँसमुख हुनुहुन्छ नि। कसैसँग कुनै पनि प्रकारका आफ्नो मात्रै स्वार्थसिद्ध हुने किसिमका फाइदाहरू कोही लिन लागि पर्यो भने उसको मुख कहिले पनि उज्यालो हुँदैन, अँध्यारो नै रहिरहन्छ। दानेन पाणेन तुकङ्कणेन भनिन्छ। यो हात भनेको दान गरियो भने शोभायमान हुन्छ। सुनको चुरा लगाउने बित्तिकै मात्रै शोभायमान हुन सक्दैन भन्छ शास्त्रले। ताराबहादुर कुँवर दिन पनि जान्नुहुन्छ, लिन पनि जान्नुहुन्छ। लिएको कुरा प्रयोग गर्न पनि जान्नुहुन्छ। प्रयोग गरेर अरूलाई त्यसको सदुपयोग गर्ने जुत्ती बुद्धि पनि दिनुहुन्छ। त्यसको उदाहरण उहाँले 85 जना टेम्पो ड्राइभर बनाउनु भयो। तिनी टेम्पो ड्राइभरहरूको कथा जोडिएको छ निरन्तर समाज सेवामा। उहाँहरू आज करोडपति, लखपति, अरबपतिको श्रेणीमा उक्लिन थालिसक्नुभयो। एउटा प्रेरणा दिन पनि जान्नुहुन्छ उहाँ। मान्छेलाई 2-4 हजार 1-2 लाख रुपियाँ दिनु ठुलो हुँदैन। उहाँलाई उसलाई कर्मको गति सिकाइदिनु, कर्मका यतिहरू सिकाइदिनु, लगनशीलताहरू सिकाइदिनु आजको प्रमुख कर्तव्य हो। हामी हरेक मान्छेहरू कर्मशील बन्यौँ भने, हरेक मान्छेहरू धर्मशील बन्यौँ भनेदेखि कहिले पनि आफूभित्र अनेक प्रकारका विकारहरू, रोगहरू निम्त्याइरहनु पर्दैन भन्ने सन्देश दिनुहुन्छ। मलाई लाग्छ ताराबहादुर कुँवर मैले भेटेदेखिबाट बिरामी परेको पनि देखाएको छैन। यति हँसमुख हुनुहुन्छ, यति चित्त हुनुहुन्छ। 57 वर्ष काटिसक्नुभयो, 58 वर्षमा लाग्नुभयो। एउटा यो कर्मचारी भएको भए करिब करिब रिटायरमेन्टको क्रम अगाडि भएछ। तर मलाई लाग्छ म भर्खर जवान हुनुहुन्छ। छोरीहरू डक्टर हुनुहुन्छ, छोराहरू 2 जना एकदम जुम्लिया हुनुहुन्छ। उहाँहरू ट्विन्स हुनुहुन्छ, राम लक्ष्मण नारायणको नाम हो, फणित र फाल्गुन 2 जना कुँवरहरू एउटा कुँवर वंशलाई हाँक्ने किसिमले अगाडि बढिरहनु भएको छ। पारिवारिक रूपमा पनि एउटा हँसमुख, एउटा रमाइलो वातावरण तयार गर्नको लागि अरू विषयहरू तानेर पनि अगाडि जान सक्नुहुन्छ ताराबहादुर कुँवर। त्यो प्रकारको क्षमता सायदै कम व्यक्तिमा हुनुपर्छ। निरन्तर समाजसेवा यो साहित्य होइन। म यहाँहरूलाई अहिले भन्न चाहन्छु, यो साहित्य होइन, तर साहित्यभन्दा बढी चाखिलो छ। यो साहित्य होइन, साहित्यभन्दा बढी रसिलो छ। किनभने हजुरलाई नमस्ते पुस्तक विमोचनको समारोहमा म उपस्थित भएर यसै विषयमा बोल्दाखेरि यो पुस्तक प्रकाशन हुनुभन्दा पूर्व घोस्ट राइटिङ नेपालले प्रकाशन गरेको यो पुस्तकका विषयमा सम्पूर्ण मैले त्यतिखेर कमलजी मार्फत जानकारी पाएको थिएँ। पुस्तककै विषयमा करिब करिब मैले त्यस बेला बोल्नको लागि पुरै पढ्नु पर्यो। तर आज मलाई पुरै पढ्नु परेको छैन। किनभने म एक प्रकारले त्यो ताराबहादुर कुँवरको मुहार देख्ने बित्तिकै, उहाँको व्यक्तित्व देख्ने बित्तिकै म सम्पूर्ण कुराहरू बताउन सक्ने भइसकेको छु। यही पुस्तकको कारणले गर्दा यो साहित्य होइन, तर समाज सेवाको एउटा परिचय हो, जुन परिचयबाट हामीलाई हरेक व्यक्तिलाई नयाँ नयाँ काम गरेर आफूलाई उद्यमशील बनाउनको लागि प्रेरणा प्राप्त हुन्छ। अब हाम्रा आगामी पुस्तालाई हामीले दिने सम्पत्ति भनेकै उद्यमशील बन्नको लागि प्रेरणा हो। यदि हामीले हाम्रा पुस्ताहरूलाई, आगामी पुस्तालाई उद्यमशील बन्नलाई प्रेरणा दिन सकेनौँ, मात्रै धन सम्पत्तिहरू एकोहोरो पारेर थुपारिदिने प्रवृत्तिहरू अगाडि बढायौँ भने त्यसले कहिले पनि मुलुक उँभो लाग्न सक्दैन भन्ने सन्देश यी पुस्तकहरू दुईटै अध्ययन गर्दा सरस्वती पाउन सक्दछौँ। ताराबहादुर कुँवरले यो निरन्तर समाजसेवा पुस्तक किन प्रकाशन गर्नु भन्दा आफ्ना भनाइहरू पनि दुनियाँदारमा पुग्न सक्नुपर्दछ र त्यो लिखित दस्तावेजको रूपमा रहनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो। चौबास मात्र होइन, काभ्रे पलाञ्चोक जिल्लाका सम्पूर्ण पर्यटकीय स्थलहरूमा आफ्नो लगाव बढोस्। अब पर्यटनबाट मुलुकको समृद्धि हुन्छ भन्ने धारणा अगाडि सार्दै त्यहाँ आफूले उपलब्धि गर्न सकेका आर्थिक विषयहरूलाई पनि त्यहाँ लगानी गरेर नयाँ नयाँ उद्योगहरू सञ्चालन गर्न सकौँ, रिसोर्टहरू सञ्चालन गर्न सकौँ, पर्यटकहरू आकर्षण गर्न सकौँ, धार्मिक स्थलहरूको प्रवर्धन गर्न सकौँ, सेतीकालीको मन्दिर बनाउन सकौँ, त्यहाँ
राम लक्ष्मणको मन्दिर बनाउन सकौँ त्यहाँ, भीमसेन मन्दिर बनाउन सकौँ त्यहाँ, ताकि काठमाडौँदेखिबाट विभिन्न देशहरूबाट आएका पर्यटकहरू त्यहाँ पुगेर दर्शन गर्न सकुन्, प्रतीकात्मक रूपमा भगवानको आराधना पूजा गर्न सकुन् भन्ने उहाँको धारणा रहेको छ। उहाँले आफ्नो थलोमा जन्मिएर जुन प्रकारले कुँवर वंशलाई उच्चतम बनाउने कोसिस गर्नुभयो, त्यो कोसिसमा सायद उहाँका हिजोका विगतका दुःखका दिनहरू पनि छन्। काठमाडौँको एउटै कोठामा बस्नुपर्ने, स्टोभमा पकाएर भात खानुपर्ने स्थितिबाट एउटा टेम्पो लिएर सरस्वती जमलबाट टङ्गालबाट जमल गर्नुपर्ने स्थितिबाट आज 10औँवटा मोटरका मालिक, 20औँवटा चाहिँ यो डोजर स्काभेटर, 50औँवटा स्काभेटरका मालिकको रूपमा मात्र नभइकन उहाँसँग आज लाखौँ लाख नेपालीहरूको साथ, माया, सद्भाव सँगसँगै जोडिएको छ। पैसा मात्रै सबै कुरा होइन भन्न त चारवाक दर्शनले भन्छ, टका धर्म टका कर्म टकैव परम धर्म यस्य पार्श्वे टका नास्ति हा टका टक टकायते भनिन्छ। पैसा नै धर्म हो, पैसा नै कर्म हो, पैसा नै सबै थोक हो। जसका साथमा पैसा छैन त्यसले आहा भन्नुभन्दा केही सिवाय केही पनि छैन भनिन्छ। चारवाक दर्शनको कुरा हो त्यो। चारवाक दर्शनले त मै खाऊँ मै लाऊँ सुख सैलवा मोज म गरौँ म हाँसु मै बाँचुँ सब मरुन् दुर्बलहरू भन्छ। चारवाक दर्शन कहिले पनि ठिक नहुन सक्दछ। तर चारवाक दर्शनबाट माथि उठेर सौम्य दर्शन, हिन्दू दर्शन, समाज दर्शन र सामाजिकताको मूल दर्शनभित्र एकीकृत हुने एउटा शिक्षा ताराबहादुर कुँवरले प्राप्त गर्नुभएको छ। त्यो उहाँले अभ्यासबाट प्राप्त भएको हो। कुनै विश्वविद्यालय धाउनु भएको छैन, कुनै कलेज धाउनु भएको छैन। उहाँ आफ्नो हरेक व्यक्तिसँगको सङ्घर्षको अभ्यासबाट प्राप्त भएको नलेजलाई, ज्ञानलाई यसरी एउटा पुस्तकाकार कृति मार्फत, अडियो मार्फत प्रक्षेपण गर्दै जाने मात्र होइन, चक्रपथ सफाई महाअभियानमा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। आज चक्रपथ वरिपरिका सम्पूर्ण ठाउँहरू फोहोर रहित बनिसकेका छन्। बागमती सफाई अभियानमा सहभागी हुनुभयो, त्यसको प्रेरणाले चक्रपथ सफाई महाअभियानमा लाग्नुभयो र चक्रपथ सफाई महाअभियानमा सबैलाई जोड्न समर्थ हुनुभयो। त्यति मात्र होइन, कला संस्कृतिको सङ्गम हाम्रो नेपाल भूमि भएको हुनाले उहाँले हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको संस्थापक अध्यक्ष हुँदाखेरि उहाँले एउटा क्यालेन्डर प्रकाशन सुरुवात गर्नुभयो। त्यो नेपालका ललित कलाहरू जति छन् ती ललित कलाका प्रतिबिम्बहरूलाई क्यालेन्डरमा राखेर प्रति एक वर्ष आफ्नो घरमा कमसेकम क्यालेन्डरमा आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई चाहिँ जोडिनुपर्छ भन्ने मान्यता राखेर बडो आकर्षक क्यालेन्डर सुरुवात गर्नुभएको थियो उहाँ संस्थापक अध्यक्ष हुँदाखेरि। त्यो क्यालेन्डरले निकै धेरै मार्केट प्राप्त गर्यो। हामी क्यालेन्डर त बनाउँछौँ, अनेक प्रकारका नचाहिँदा विज्ञापनहरू, त्यो भद्दा किसिमका सामग्री राखेर बनाउँछौँ, त्यसले कहिले पनि आकर्षण पैदा गर्दैन। भद्दापन हटाएर चुस्तपुस्तपन बनाउनु पर्दछ, आफ्नो जीवन जस्तै, लाइफ जस्तै बनाउनु पर्छ भन्ने धारणा ताराबहादुर कुँवरमा रहेको थियो र रहिरहेको पाएको छौँ हामीहरूले पनि। र भविष्यका दिनमा मलाई लाग्दछ यस्ता पुस्तकाकार कृतिहरू त अगाडि आउँदै जान्छन्, अडियोहरू अगाडि आउँदै जान्छन्, तर हाम्रो समाजले ताराबहादुर कुँवर मार्फत प्राप्त गर्ने चिजहरू के हुन सक्दछ एउटा फेरिस्तै बनाउनु पर्ने अवस्थाहरू आएको छ। आजको यो समारोहमा माननीय पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यूले प्रमुख आतिथ्य स्वीकार गरिदिइरहनु भएको छ र त्यसै गरी समावेशी आयोगका अध्यक्षज्यूले विशिष्ट आतिथ्य ग्रहण गरिदिइरहनु भएको छ। पूर्व प्रधान सेनापति रूपाङ्गत कटवाल जस्ता दिग्गज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी नारायणबाबु थापा जस्ता व्यक्तित्वले यो समारोहमा पनि सहभागी हुन पाउँछु भन्ने भावले आफूले नेतृत्व गरिरहनु भएको छ। यस्ता दिग्गज व्यक्तित्वहरूले पनि ताराबहादुर कुँवर जस्तो व्यक्तित्वलाई प्रेरणा भरिरहनु भएको छ, दीप दिइरहनु भएको छ, तेल भरिदिइरहनु भएको छ, ताकि उहाँ बत्ती जस्तै चम्किलो भएर बढिरहन सक्नुहुनेछ नेपाली समाज सेवाको क्षितिजमा। मलाई लाग्छ कोरियाका केही साथीहरू फेला पारेको थिएँ मैले उहाँसँगै, मलेसियाका साथीहरू फेला पारेको थिएँ उहाँसँगै। उहाँबाट आउने ती कोरियन साथीहरू, मलेसियन साथीहरू पनि ताराबहादुर कुँवरको इच एन्ड एभ्री स्टेपमा प्रशंसा मात्रै गरिरहन्थे मसँग। र ताराबहादुर यस्तो खतरा, यस्तो राम्रो खालि हाँसिरहन्छ। उहाँहरूले मलाई पटक पटक भन्ने गर्नुहुन्थ्यो, खालि हाँसिरहन्छ। हाँस्नु जीवनको सबभन्दा ठुलो कला हो, हाँस्नु जीवनको सबभन्दा ठुलो शक्ति हो। जो हाँस्छ त्यो बाँच्छ। ताराबहादुर कुँवरलाई हामीले हेर्न जान्नु पर्दछ, सिक्न जानु। मैले त धेरै प्रेरणा लिएको छु। मैले अगाडि भने उहाँले विश्वविद्यालयको अनुहार देख्नु भएको छैन, उहाँले कलेजको अनुहार देख्नु भएको छैन, तर हाँस्ने कला उहाँ एउटा पुरा विश्वविद्यालय हो। उहाँसँग म पारिवारिक रूपमा धेरैवटा पार्टीहरूमा सहभागी भएको छु, धेरैवटा कार्यक्रममा सहभागी भएको छु। उहाँ भइसकेपछि त्यो माहौलै एक प्रकारले सम्पूर्ण तृष्णा रहित हुन्छ, सम्पूर्ण इच्छा रहित हुन्छ। किन हामीले आफ्नो व्यक्तित्वलाई त्यस्तो बनाउन सक्दैनौँ? के कमी छ हामीमा? हामीले आफूतिर फर्किने बेला भएको छ। सिक्ने भनेकै यही नै कुरा हो। यी विषयहरू मलाई लाग्छ निरन्तर समाजसेवाभित्रका जति पनि विचारहरू व्यक्त भएका छन् त्यहाँ पनि तत्त व्यक्तित्वहरूले व्यक्त गर्नुभएको छ र केही पुस्तक, केही पत्रपत्रिका कटिङहरू रहेका छन्, त्यसले पनि देखाइरहेको छ दस्तावेजको रूपमा। र भविष्यमा यसले ताराबहादुर कुँवरलाई नवीन रूपमा हामीहरू सबैका अग्रज प्रेरणादायी व्यक्तिको रूपमा स्थापित गराउनेछ भन्ने मलाई विश्वास लागेको छ।
भनिन्छ सन्त स्वयं परहितेषु कृताभियुगा। सन्तहरू पूर्व जीवनदेखि नै यो धरतीमा चाहिँ अरूको हित गर्नका निमित्त नियुक्त भएर आएका हुन्छन् भनिन्छ। अरूको हित गर्नको लागि, परोपकार गर्नको लागि, समाज सेवामा ध्यान दिनको लागि सन्त नै भएर पहेँलो गेरु वस्त्र लगाएर आउनु पर्दैन कहिले पनि। सन्त त्यो हो जसले सत्कर्म गर्छ, सत्कर्मलाई निरन्तरता दिन्छ, सत्यमा जहिले पनि अडिग रहन्छ, त्यस्तालाई सन्त भनिन्छ। म त्यो उदाहरण ताराबहादुर कुँवरमा घटाउन चाहन्छु कि उहाँ एउटा सन्त हुनुहुन्छ। यस अर्थमा उहाँ गृहस्थी हुनुहुन्छ तर सन्त हुनुहुन्छ। उहाँ कसैसँग आसक्त हुनुहुन्छ तर निर्लेप हुनुहुन्छ, जोडिएको हुनुहुन्न कहिले पनि। हामी भगवान्सँग आसक्त हुन्छौँ तर जोडिँदैनौँ कहिले पनि। जसरी त्यसै गरी समाजका हरेक पाटासँग उहाँ जोडिनुहुन्छ तर निर्लेप हुनुहुन्न, एकदम टाँसिनुहुन्न कहिले पनि। हामी एकअर्कालाई त्यो सम्बन्ध स्थापना गरेर जान्नु पर्दछ जस्तो लाग्दछ। व्याख्या जति गर्यो त्यति नै लामो हुन पुग्दछ। आदरणीय अभ्यागत महानुभावहरू, म अहिले उहाँसँगै सम्बद्ध भएर होला, म पहिला उहाँका कार्यक्रममा आफै सञ्चालन गरिदिन्थेँ। आज हाम्रो बहिनी हुनुहुन्छ यहाँ सपना रोक्काजी, उहाँले कार्यक्रमको यो छेकछन्द अलिकति जोड्न कता भ्याउनु भएन होला, किनभने ताराबहादुर कुँवरलाई जसले बुझ्दछ त्यो सबै फुटाफुर्की जोड्न सक्दछ र बुझ्नको लागि केही समय लाग्छ, केही सङ्गत पनि गर्नुपर्दछ। त्यसमा यहाँहरूले पक्कै पनि क्षमा गर्नुहुनेछ। र म चाहिँ उहाँसँग बढी समाहित भएको कारणले गर्दा अहिले भगवानको कृपाले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक जस्तो गरिमामय पदमा नियुक्त हुन पाएको छु। त्यसै गरी मैले कार्यक्रम चलाउन छोडिसकेपछि यस कार्यक्रमलाई सम्हाल्ने क्रम आउनुभएको थियो बहिनी याङजोङ शेर्पा, बिर्सन हुँदैन। उहाँले नेपाल ट्रस्टको सदस्य हुनुहुन्छ, सञ्चालक सदस्य हुनुहुन्छ, वरिष्ठ सदस्यको रूपमा हुनुहुन्छ। नेपाल सरकारले उहाँलाई पनि नियुक्त गरेको छ। ताराबहादुर कुँवरसँग जोडिएर सँगसँगै कार्यक्रम अगाडि बढियो भनेदेखि देशको सेवा गर्ने मौका पनि मिल्छ है। उहाँ त्यति लक्की मान्छे। र उहाँले जसरी हँसमुख भएर अरूलाई निस्वार्थ सेवा गर्नुभएको छ नि, हामीले पनि त्यसै गरी आफ्नो ठाउँमा बसेर निस्वार्थ सेवा गर्न सक्नुपर्छ है। कमलजी यहाँ हुनुहुन्छ, तारादाईसँग उहाँ पनि जोडिनु भएको छ। घोस्ट राइटिङ नेपाल आज चम्किलो अवस्थामा रहेको छ, उहाँको संस्था पनि त्यत्तिकै अगाडि बढिरहेको छ। ताराबहादुर कुँवरको पनि त्यत्तिकै हात रहेको छ, त्यत्तिकै भूमिका रहेको छ। यहाँ सबै अभ्यागत महानुभाव हुनुहुन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घका आदरणीय जयराम सरहरू हुन्छ देखिरहेको छु। मुख छोपेको छ, चिनिँदैन, बडा गाह्रो हुन्छ, माफ गर्नु होला, नबोलिकन चिनिँदैन कहिलेकाहीँ। उहाँहरूसँग जोडिँदाखेरि पनि, उहाँहरूसँग परिचय हुँदाखेरि पनि एउटा लवज चाहिँदो रहेछ। त्यो लवज पनि हामीसँग क्रिएट गर्नुभएको छ ताराबहादुर दाइले। बडो खुसीको विषय हो। आज अलि छिटो आउन खोजिरहेको थिएँ, घरबाट इन्फर्मली निस्किएको, मन्दिरमा कोही विशिष्ट व्यक्तित्व आइपुग्नु भयो। मन्दिर गएर यसो उहाँलाई केही कुराहरू जानकारी गराउँथ्यो, पुरातात्विक कुराहरूको विषयमा पशुपति क्षेत्रमा। त्यहाँबाट हतार भएको हुनाले म यत्तिकै आइपुगेँ र यहाँहरूले मलाई पक्कै यो रूपमा देख्दाखेरि पनि अप्ठ्यारो मान्नु भएको छैन भन्ने मलाई लाग्दछ। किनभने वेश विन्यास ठुलो कुरा होइन, भाव विन्यास विशिष्ट कुरा हो। भावो हि विद्यते देवः भनिन्छ। देवता भनेको भावमा रहनुहुन्छ। हजुरहरू सबै ताराबहादुर कुँवरका आजका देवता हुनुहुन्छ, मेरा पनि देवता हुनुहुन्छ। उहाँले स्वागत गरिसक्नु भएको छ। हामीले भाव बिछ्याएका छौँ, एकअर्कामा हाम्रो सम्बन्ध गाँसिएको छ। यो सम्बन्धलाई निरन्तर दिगो बनाउनु छ, कहीँ कतै पनि रिस राग द्वेष नगरिकन अगाडि जानु छ। र यसरी हामी अगाडि गयौँ भने लक्ष्मीले पनि हामीलाई पत्याउँछिन्। लक्ष्मीले पत्याउँदै जाने क्रममा हामी पनि समाज सेवाका क्रममा अगाडि बढ्न सक्दछौँ। त्योभन्दा अगाडि ताराबहादुर कुँवरबाट शिक्षा लिनुपर्दछ। काम ठुलो कुरा हो, काम कुनै पनि सानो चाहिँ हुँदैन, काम कुनै पनि घिनलाग्दो हुँदैन, काम कुनै पनि चिजमा नगरिने चिज होइन, गर्दै जानुपर्छ। र अभ्यासबाट लक्ष्यमा पुग्न सकिन्छ, सगरमाथा चढ्न सकिन्छ भन्ने एउटा उदाहरण ताराबहादुर कुँवर हुनुहुन्छ। र उहाँले जुन प्रकारले लक्ष्मीलाई पनि आफ्नो बसमा पार्दै अगाडि बढ्नु भएको छ, त्यसै गरी हामीले पनि तत्त रूपमा आफ्नो क्षेत्रमा बसेर लक्ष्मीलाई विशिष्टीकृत रूपमा सम्मान गर्दै आफ्नो क्षेत्रमा उन्नत बनाएर समाज सेवामा, देश सेवामा, मुलुक सेवामा, धर्म सेवामा, कर्म सेवामा सदैव लागि परिरह्यौँ भनेदेखि हामी पनि उहाँकै पथगामी हुन सक्दछौँ, अनुगामी हुन सक्दछौँ भन्ने विश्वास हामी सजिलै गर्न सक्दछौँ। मलाई लाग्छ धेरै बोल्यो भने गाह्रो हुन्छ, म अलि लामो समयसम्म बोल्न सक्दछु, किनभने शास्त्रीय विषयहरू जोड्यो भने हाम्रो समाज सेवाको क्रम पुरा हुन जान्छ। त्यसलाई म जोड्न चाहन्न। यो जुन अडियो बुक आयो, अडियोको संसारको विषय मैले अगाडि बताएँ र अडियोबाट सुनिएका कुराहरू दिमागमा सबभन्दा बढी स्थायी हुन पुग्दछन्। त्योभन्दा बढी चलचित्रबाट हेरिएका विषयहरू त कथा पूर्ण रूपमा कण्ठस्थ हुन्छ। आजभन्दा हेमा मालिनीदेखि लिएर पुराना हिरोइनहरूका सबै यहाँहरूले हेर्नुभयो होला, ती फिल्मका कथाहरू सबैलाई कण्ठस्थ छ। ताकि आजभन्दा 20 वर्ष 50 वर्ष अगाडि पढेको पुस्तक कण्ठ हुँदैन, बडा गाह्रो छ हाम्रो दिमागको अवस्थिति। त्यसैले गर्दाखेरि अडियो मार्फत ताराबहादुर दाइले यी क्रमहरू अगाडि बढ्नु भएको छ। मलाई लाग्छ भोलि नेपाल टेलिभिजनको 60 क्रम सँगसँगै ताराबहादुर कुँवरका जीवनीसँग सम्बद्ध भएर टेलिफिल्महरू बन्नेछन्।
कथा जोडिनेछ, तत्त पात्रहरूको अनुहार जोडिनेछ, तत्त क्षेत्रहरू जोडिनेछन्, तत्त क्षेत्रको डकुमेन्ट्री हुनेछ, ताकि दुनियाँमा एउटा नयाँ नवीन दस्तावेज पनि बन्नेछ भन्ने मलाई विश्वास रहेको छ। यसै विश्वासका साथ धेरै के भनौँ, थोरै शब्दमा नै यति धेरै सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय तारादाई, तपाईँको गति गतिमान बन्दै अगाडि बढोस्। जीवितः सरदा शतम भनिन्छ, 100 वर्ष बाँच्नुपर्छ र तपाईँले यस्तै राम्रा कामहरू गर्नुपर्छ। हाम्रो आशीर्वादको बडा अचम्मको एउटा छ, पश्चिमा सरदा शतम, जीवेमा सरदा शतम, जीवेतः सरदा शतम भनिन्छ क्या। भन्दाखेरि तपाईँ 100 वर्ष बाँच्नुहोस्, तपाईँ 100 वर्ष बाँचेको म देख्न पाऊँ भन्छ हामीले। म पनि बाँचौँ हो नि, त्यो त जीवेमा सरदा शतम, म पनि 100 वर्ष बाँचौँ है। जीवे त सरदा शतम, तपाईँ 100 वर्ष बाँचोस्, म 100 वर्ष बाँचौँ, हामीले तपाईँलाई 100 वर्ष बाँचेको देखेर पाऊँ भन्नु मतलब हामी सबै 100 वर्ष बाँचौँ भनेर नि। हाम्रो आशीर्वादको श्रृङ्खला यति मजाको छ क्या। त्यसैले तारादाई 100 वर्ष बाँचेको देख्न पाऊँ सधैँभरि, त्योभन्दा नि माथि गएको देख्न पाऊँ सबैजनाले, मैले मात्र सबैजनाले। हामी दिलखुस भएर बाँच्न सक्नुपर्छ, दिलखुस भएर अगाडि जान सक्नुपर्छ र मनमा विकार यदि छैन भने संसार सजिलैसँग देख्न सकिन्छ। सत्यमोहन जोशी र माधव घिमिरेलाई देख्न सक्दछौँ, उहाँहरूले मनमा सायदै विकार पाल्नु भएन, मैले सङ्गत गर्दाखेरि पनि त्यस्तै पाएको छु। यसै गरी हामी मनमा विकार रहित भएर अगाडि बढ्न सक्यौँ भनेदेखि, ताराबहादुर दाई जस्तालाई अगाडि लगाएर प्रेरणाको स्रोत मानेर अगाडि बढ्यो भनेदेखि कुनै विश्वविद्यालयलाई अगाडि लाउनु पर्दैन, कुनै पनि विशिष्ट प्राध्यापकलाई अगाडि लाउनु पर्दैन, उहाँ नै एउटा प्राध्यापक हुनुहुन्छ। धन्यवाद, धेरै धेरै नमस्कार।